आजको के छ हालखबरमा यहाँहरू सबैलाई स्वागत छ, नमस्कार। यो एउटा नितान्त अनौपचारिक कार्यक्रम हो। यो लकडाउनको समयमा आफ्ना साथीभाइ, आफन्त, आफूलाई रेस्पेक्ट गर्ने मान्छे र सोसाइटीमा साइलेन्टली त्यो एउटा बेटरमेन्टको लागि काम गर्नु भएका विभिन्न व्यक्तिहरूसँग एउटा अनौपचारिक रूपमा अनस्ट्रक्चर्ड वेमा मैले चाहिँ छलफल गर्ने गर्छु। त्यो 40-45 मिनट, कहिले काहीँ 1 घन्टा पनि हुने गर्छ, यो डिपेन्डिङ अन सब्जेक्ट म्याटर। र आज मैले तपाईँहरूको अब चिरपरिचित, धेरै लामो समय 26 वर्षदेखि पत्रकारिता क्षेत्रमा सक्रिय व्यक्तित्वसँग कुरा गर्दैछु। उहाँ भ्रष्टाचार विरोधी अभियन्ता र व्यथित विरुद्ध पनि सशक्त ढङ्गले लागिराख्नु भएको छ। उहाँ हरिबहादुर थापा हुनुहुन्छ। उहाँले 28 वर्षै भयो उहाँको पत्रकारिता, 26 वर्षको उहाँले कान्तिपुरमा काम गर्नुभयो र कान्तिपुर छाड्नु अगाडि उहाँ कान्तिपुरमै सम्पादक हुनुहुन्थ्यो र पछिल्लो 2 वर्षमा उहाँ अन्नपूर्ण पोस्टको प्रधान सम्पादक पनि हुनुहुन्थ्यो। केही समय अगाडि उहाँले यही कोभिडको सेरोफेरोमा राजीनामा दिनुभएको छ र उहाँका चर्चित बुकहरू अब धेरै हाम्रो युवा पुस्ताहरूको माझमा र बेसिकल्ली एउटा क्रान्तिकारी लाग्ने खालका किताबहरू पनि उहाँले जटिल राजनीतिक परिस्थितिमा पनि लेख बाहिर ल्याउने र भ्रष्टाचारको विरुद्ध आवाज उठाउने काम गर्नुभएको छ र उहाँले लेखेका किताबमा चाहिँ यो भ्रष्टाचारको शल्यक्रिया, दलीय द्वन्द्व, राजनीतिक दाउपेचमा कर्मचारी, यो अनि यो वैदेशिक सहयोगको बारेमा पनि किताब छ। त्यसै गरी एनाटोमी अफ करप्सन र रजगज, उहाँका धेरै किताबहरू, अब आधी दर्जनभन्दा बढी कृतिहरू बजारमा छन् र ती सबै किताब मसँग छन्। स्वागत छ हरि दाई, अनि नमस्कार दाई। धन्यवाद। अनि के छ दाई, दाईको हालखबर, अहिले दिन कसरी बित्दैछ? अब राजीनामा दिएपछिको 11 दिन भयो आज। म चाहिँ खासमा अर्को अब यो बाहिर धेरै घुम्न जान अथवा धेरै अब सङ्गत गर्ने अहिलेको यो अवस्था पनि छैन, त्यो कारणले गर्दाखेरि घरमा नै बसेर अर्को एउटा कुनै किताबको प्लान गरौँ कि भन्ने सोचमा छु। त्यो किताब अब अलिकति फ्याक्ट बेस्डमै, र हामी कहाँ धेरै खालि किंवदन्तीहरू आउँछन्, हामी कहाँ आउने किंवदन्ती र त्यो चाहिँ तथ्य फरक हुन्छ। मैले चाहिँ त्यो तथ्य बाहिर आएका कुरालाई चाहिँ त्यो चाहिँ तथ्य यो हो भनेर चाहिँ तथ्य प्रस्तुत गर्ने, निर्णय गर्ने जिम्मा चाहिँ पाठकलाई नै छोड्ने। त्यो कारणले गर्दा एउटा फरक विषयमा, जसरी हामी कहाँ धेरै खालि दाउपेचहरू छन्, यसमा हामी कहाँ हुन सक्ने आर्थिक विकासमा बाह्य दाउपेच के छन् त, हामीले अहिलेसम्म के भोग्यौँ, विगतमा पनि त हामी धेरै कुरा, अहिले हामी एमसिसीमा अल्झिया छौँ, त्योभन्दा विगतमा हामीले के कस्ता शर्तहरू स्वीकार्यौँ, त्यो शर्तको अहिले परिणाम के आयो र त्यसमा के भयो भन्ने कुराको एउटा दाउपेच चाहिँ खोतलौँ कि भन्ने धुनमा लागेको छु। तर त्यो त्यसको अब निष्कर्षमा पुगिन सक्यो, खालि अहिले चाहिँ म तथ्य खोज्ने क्रममा नै छु, पुराना सम्झौताहरू अध्ययन गर्दैछु। त्यसले गर्दा कुनै हामीले जे अहिले परिणाम आएको छ, हाम्रो एउटा समस्या के छ भने विगत हामी हेर्दैनौँ, भविष्यलाई चाहिँ बढी प्रभावित गर्न खोज्छौँ र विगत र भविष्य र विगत चाहिँ दुइटै जोडिन्छ र त्यसले गर्दा विगत र त्यो भविष्यसँग तालमेल गर्नको लागि हामीले विगतमा के भएको थियो भन्ने कुरालाई पनि अलिकति एनालिसिस गर्यो भने पछिका दिनमा त्यस्ता विकृतिहरू, त्यस्ता कामहरूमा हाम्रा शासकीय वृत्तका पात्रहरू, आम मानिस पनि केही सचेत हुन्छन् कि भन्ने चाहिँ त्यसमा केही अध्ययनमा लागेको छ अहिले। भनेपछि यो अरू पर्सनल हेल्थहरू मेन्टेन गर्ने एक्सर्साइज यताउति रेगुलर छ नि? त्यो रेगुलर छ, त्यसमा कुनै तलमाथि छैन। अनि अहिले यो बिचमा चाहिँ आफ्नो पहिलाको यसो जर्नलिजमको यात्राको सम्झनाहरू कतिको आउँछ, पुराना दिनहरू? अब मैले अब कतिपय डायरी लेखेर राखेको कारणले गर्दा त्यो अब पढ्न भएको छैन अहिले, म त्यो त्यसलाई कुनै बेला फेरि अलिक फुर्सदिलो समयमा पढौँला भन्ने सोचमा छु अहिले। खासमा अझ त्यतातिर लागेको कारणले गर्दा त्यो विगत खोतल्न पनि पाएको छैन, पुराना सम्झौताहरू अध्ययन गर्ने कारण लागेको कारणले गर्दा फ्याक्टहरूमा नै अहिले नै व्यस्त, शासकीय संरचनाबाट भएका विगतका काम कारवाहीको फ्याक्ट खोतल्न लागेको कारणले गर्दा त्यो त्यतातिर सम्झिनु चाहिँ फुर्सद पाएको छैन। अनि अहिले अब यो भनौँ जुन हिसाबले अब यो पत्रकारिता अब 28 वर्ष लाग्दाखेरि एउटा पत्रकारिताको जुन इमेज, जुन एउटा सपना थियो नि यो क्षेत्रबाट, यसलाई अहिलेको यो हाम्रो COVID-19 को सिचुएसनले अथवा यो पोइन्टमा आइपुग्दाखेरि त्यो सपनामा त्यो कस्तो खालको भनौँ न एउटा धक्का अथवा त्यो सोचमा
त्यो तलमाथि कस्तो परिरहेको छ अहिले? खासमा हामीले अब सङ्कट धेरै पटक अगाडि पनि फेस गरेकै हौँ, माओवादी द्वन्द्वका बेला पनि फेस गरेकै हौँ, र त्योभन्दा अगाडि पञ्चायत कालमा पनि म पञ्चायतको प्रारम्भिक चरणको अलिकति पत्रकारिता देखेको र प्रजातन्त्र सँगसँगै पत्रकारितामा लागेको कारणले गर्दा 2047 साल यताका लगभग धेरै खाले सबै दृश्यहरूको एउटा दृश्य हेर्ने अवसर प्राप्त गरेको, संसदमा हुनसक्छ, राजनीतिक दलमा हुनसक्छ, र अरू यो समग्र मुलुकको परिस्थितिसँग भिज्दै आएको कारणले गर्दा विगतमा पनि समस्याहरू नआएको होइन। माघ 61 पछि जुन राजाको शाही शासनका बेला थियो त्यतिखेर पनि पत्रकारितामा र पत्रकारहरूले समस्या खेप्नु नै परेको थियो त्यो त्यो कालखण्ड पनि, तर त्यो 14 महिना रह्यो। त्यो कालखण्डमा पनि सरकारले मिडियालाई कन्ट्रोल गर्न कुनै कसर बाँकी रहेको थिएन। त्यो कारणले गर्दा एउटा मिडिया अब त्यो कालखण्ड भोगेको कारणले गर्दा धेरै परिपक्व भइसकेको छ भन्ने मलाई लागेको थियो, र मिडिया हाउसहरूको जुन खालका संरचनाहरू, जुन खालको भौतिक पूर्वाधारहरूको वृद्धि हुँदै जाँदाखेरि चाहिँ पत्रकारिता जगतले छिट्टै यो सानोतिनो समस्या त सजिलै पार गर्छ भन्ने मलाई लागेको थियो। तर अहिलेको जुन यो COVID-19 पछि के देखियो भने 2 महिना कतिपय मिडिया हाउसले त त्यो लकडाउन सुरु हुन साथै आँतिए, कतिपयले बिस्तारै आँतिने क्रममा अहिले 3 महिना पुग्दै गर्दाखेरि ठुला भनिएका मिडिया हाउसहरूमा पनि अहिले समस्या देखियो। अब यो समस्या यति छिट्टै जसरी उनीहरूको पूर्वाधार छ त्यो पूर्वाधार अनुरूप आँतिनुपर्ने अवस्था होइन, तर अलिक छिट्टै आँतिए र यतिखेर एक त पत्रकार मुलुक होइन विश्व नै एक किसिमले फ्रस्ट्रेसनमा छन्, आम मान्छे फ्रस्ट्रेसनमा छन्। यो फ्रस्ट्रेसनको बेलामा सकिन्छ भने, किनभने मिडिया भने त अर्काको पीडा लेख्ने एउटा माध्यम पनि हो नि, मिडियाका मिडियाकर्मी भनेको अर्काको पीडा लेख्ने भएको कारणले गर्दा यतिखेरै मिडिया हाउसले चाहिँ जसरी एउटा निर्मम र निर्दयी चरित्र प्रदर्शन गर्यो त्यो चाहिँ त्यो उनीहरूको जुन चरित्र हो, मिडियाको जुन चरित्र हो त्योसँग चाहिँ मेल खाएन। यतिखेर अब अहिले हुन त धेरै ठाउँमा चाहिँ रोजगारी गुमाएको अवस्था छ, त्यो कति ठाउँमा रोजगारी गुमायो भनेर मिडिया कर्मीहरू परेले चाहिँ काम गर्नुपर्ने बेलामा मिडिया कर्मीहरूलाई नै बाहिर पठाइदिइसकेपछि एक किसिमले भने मिडियामा अहिले एक किसिमको त्रास छ, मिडिया कर्मीहरूमा त्रास छ। अब त्यो कारणले गर्दा त्यो त्रासमा भएको कारणले गर्दा अन्यत्रको पीडा पनि पत्रकारहरूले लेख्न नपाएको र पत्रकारहरू आफै पीडामा परिसकेपछि अन्यत्र उनीहरूको दिमाग नपुगेको अथवा त्यतातिर उनीहरूले ध्यान दिन नपाएको अवस्था छ। त्यसले गर्दा यो छोटो समयमै जसरी आँतिए त्यसरी आँतिनुपर्ने अवस्था होइन, तर किन आँतिए भनेर चाहिँ त्यो चाहिँ खोतल्नुपर्ने अवस्था छ। किन यो पहिला कमाएको लगानीको केही हिस्सा यतिखेर खर्च गरेको भए पनि यो अवस्था आउनुपर्ने थिएन, अथवा उनीहरूले पहिला कमाएर अन्यत्र लगानी गरे त्यो लगानीले चाहिँ फिर्ता ल्याउन नचाहेको हो कि, यसमा चाहिँ राज्यले र उनीहरूको पहिलादेखिको आम्दानी र अहिलेको चाहिँ खर्चमा 3 महिनामा आत्तिएको अवस्थाको बिचमा पनि सरकारले अथवा कुनै निकायले चाहिँ तालमेल खोज्नुपर्छ भन्ने हो। र मलाई लाग्छ यति छिट्टै आत्तिनुपर्ने बेला चाहिँ थिएन, र अहिले धेरै पत्रकारहरूको चाहिँ आत्तिएको अवस्था छ। कतिपयको अब रोजीरोटी खोसिएपछि उनीहरूको त अब उनीहरूले भोलि के गर्ने भन्ने पनि हुनसक्छ, अब कतिपयले आफू विभिन्न ढङ्गले आफूलाई व्यस्त राख्न सक्ने, कतिपयले त्यो व्यस्त राख्न सक्ने, उनीहरूले त्यो सिर्जनाको त्यो आधारहरू तयार नगरेको अवस्थामा बिचैमा जागिर खोज्दाको अवस्थामा अप्ठ्यारो हुनसक्छ, अनि यतिखेर चाहिँ झन् बढी खोज्नुपर्ने र दुःख दर्दहरू चाहिँ बाहिर ल्याउनु पर्ने र भोलिका लागि के गर्न सकिन्छ त्यो राज्यलाई पनि एक किसिमले आँखा देखाउनु पर्ने अवस्था हो। र सामाजिक, राजनीतिक, आर्थिक सबै क्षेत्रमा चाहिँ अब अप्ठ्यारो स्थितिमा छौँ, त्यो अप्ठ्यारोबाट सप्ठ्यारो लान मिडिया कर्मीहरूले पनि भूमिका खेल्नुपर्नेमा उनीहरूलाई रोजगारविहीन बनाइसकेपछि र उनीहरू झन् अप्ठ्यारो स्थितिमा पुगेको अवस्था छ अहिले। अहिले अब यो दुइटै भनौँ न, अब नेपालको ठुला मिडिया हाउसहरूमा अब 28 वर्ष त बित्यो होइन, 26 वर्ष कान्तिपुरमा, 2 वर्ष यता अन्नपूर्ण पोस्टमा, अनि यो समयमा काम गर्दाखेरि हाम्रो चाहिँ मिडिया हाउसहरूभित्रको जुन छ नि आफ्नो एउटा त्यो ट्रान्सप्यारेन्सी अथवा भित्रको अकाउन्टेबिलिटीको मुद्दाहरू त अहिले कसरी हेर्नुभएको छ, त्यसको रिफ्लेक्सन अहिले त मजाले सोच्ने बेला पनि त मिल्यो नि? हो, यो चाहिँ मलाई के लाग्छ भने अब अघि पनि मैले भने जहाँ कमाए त्यही त्यो कमाएको हिस्सा त्यहाँ खर्च गर्न नचाहेको जस्तो लाग्यो, पहिला कमाएर अन्यत्र। अहिले खासमा एउटा समस्या चाहिँ के भने क्यासको प्रब्लम छ, नगदको का, किनभने अचल सम्पत्ति छ, चल सम्पत्ति अहिले छैन, चल सम्पत्ति नभएको कारणले गर्दा आँतिएको हुनसक्छ। तर उनीहरूले चाहिँ बैङ्क अथवा सरकारलाई भनेर हामी त्यहाँ कार्यरत पत्रकार र अन्य श्रमजीवीहरूको हकमा चाहिँ हामी लाई केही राहत दिनु पर्यो भनेर माग्ने हो भने बैङ्क अथवा कन्सेसनल उहाँहरूले लोन पाउन सक्नुहुन्छ। व्यक्तिले पाउन गाह्रो छ, तर कम्पनी हो, उनीहरूसँग अचल सम्पत्ति भएको कारणले गर्दा राज्यले पनि त्यो आग्रह गर्न सक्छ।
तर उहाँहरूले त्यो त्यो श्रमजीवी पत्रकार र त्यहाँ कार्यरत अरू श्रमजीवीका लागि भन्दा पनि उहाँहरू आफ्नो कम्पनीलाई चाहिँ कन्सेसनल लोन खोज्नतिर लाग्नु हो, तर त्यहाँ कार्यरतहरूका हकमा चाहिँ उहाँहरूले अलिकति निर्दय चरित्र चाहिँ व्यवहार प्रदर्शन गर्नु, त्यसले गर्दा ती बिचमा चाहिँ तालमेल खाएन, त्यो तालमेल नखाएको कारणले गर्दा जस्तो पत्रकारहरूले पनि त त्यसमा सहयोग गर्न सक्थे यदि श्रमजीवीहरूको हकमा उनीहरूले चाहिँ तलब दिने र अथवा त्यसमा पनि पुरै तलब दिन सकिँदैन भने यसमा अहिले सर्भाइभ गर्ने तलब दिएर सहज अवस्था भइसकेपछि फिर्ता ल्याउन फिर्ता गर्ने पेब्याकको सिस्टम पनि त लागु गर्न सक्ने थियो। मैले त्यो एउटा त्यो प्रस्ताव पनि गरेकै हो त्यहाँ जुन संस्थामा म कार्यरत रहेँ त्यो संस्थामा रहँदा अहिले सर्भाइभ गर्ने तलब दिने र बाँकी चाहिँ सहज भइसकेपछिको अवस्थामा दिने, किन सहज अहिले उहाँहरूसँग भएको प्रोपर्टी बेच्न सक्नु भएको छैन होला त्यो अप्ठ्यारो हामीले पनि बुझेर चाहिँ हामीले त्यो तयारी चाहिँ गरे हौँ, तर त्यसमा पनि अब व्यवस्थापनले हुन्छ भन्यो तर पछि लागु गर्न चाहेन भन्दा उनीहरूको नियत चाहिँ राजीनामा दिनुको कारण के हो भनेर बताउन मिल्छ त के थियो? होइन मैले सुरुमा खासमा फोर्स लिभको कुरा ल्याउँदा त्यसमा मैले हुन्न भने त्यसमा व्यवस्थापनले पनि मान्यो फोर्स लिभ भएन, त्यो सुरुमै थियो त्यो फोर्स लिभको केही सङ्ख्याहरू थियो, फोर्स लिभमा जाँदा पत्रकारहरू एक त सङ्कटको बेलामा यसरी फोर्स लिभ हुँदैन भने त्यसलाई मान्यो, तर त्यसपछि आधा तलबको कुरा आयो, आधा तलबमा पनि मैले त्यसमा यो मोडालिटी बनाऊ मोडालिटी बनाएर छलफल गरेर जाउँ आधा तलब दिने भन्ने कुरा चाहिँ यो संस्थाको जुन कर्पोरेट हाउस भनेर यत्रो ठुलो बिल्डिङ छ यति धेरै पुँजी भएको त्यो व्यवस्थापक हुनुहुन्छ भनेपछि लगानीकर्ता हुनुहुन्छ भनेपछि त्यसको मोडेलमा फरक ढङ्गले जाउँ र मैले गरेको प्रस्तावमा चाहिँ हाम्रो साथीभाइलाई अहिले सर्भाइभ हुने र जो अब अहिले काठमाडौँमा रहँदाखेरि के कति तलब आवश्यक पर्छ के कति पारिश्रमिक आवश्यक पर्छ त्यो उपलब्ध गराउने र पुरै गर्न सकिँदैन भने भोलि चाहिँ अब सधैँभरि कोरोना नै रहिरहँदैन कोभिड पनि रहिरहँदैन सङ्कट पनि सधैँभरि रहने कुरा भएन, सङ्कटै रह्यो भने त अब सबै ध्वंस हुँदाको कुरा एउटा होला, जबसम्म ध्वंस भएको छैन भने हामी सर्भाइभ गरिरहने अवस्था छ त्यसमा चाहिँ बरु मोडालिटी भनौँ र पछि सहज भइसकेपछि बाँकी रहेको तलब कतिपय बेलामा हामीले पेस्की लिएको हुन्छौँ कतिपय बेलामा चाहिँ व्यवस्थापनले हाम्रो रकम डिपोजिट राख्न सक्छ त्यो त्यो चाहिँ अब परिस्थितिको कारणले गर्दा त्यो परिस्थितिको मूल्याङ्कन गरेर पछि फिर्ता गर्ने भने लगभग सहमति भएको थियो तर पछि कार्यान्वयन गर्नमा अलिकति हिचकिचावट गरियो कार्यान्वयन गरिएन अनि त्यस अतिरिक्त चाहिँ अब मानिस कटौती गर्ने भन्ने कुरा आइसकेपछि चाहिँ त्यहाँनिर गएर चाहिँ मेरो अप्ठ्यारोपन भएको अब व्यवस्थापनले अब उनीहरूको धेरै अब अगाडि बढ्नै खोजिसकेपछि मैले त्यसमा सहमत हुन सकिनँ। भनेपछि हामीले कस्तो खालको पत्रकारिता गर्दैछौँ त दाइ, जहाँ पत्रकारहरू आफै पैसा पाउँदैनन् उनीहरू 5-6 महिनासम्म पनि तल नपाइकन काम गर्नुपर्ने हुन्छ भनेपछि त्यो पत्रकारिताबाट हामीले पब्लिकले के अपेक्षा गर्ने? मलाई के लाग्छ भने हामी कहाँ जसरी निजी क्षेत्र प्रजातन्त्रसँगै निजी क्षेत्र बलियो छ भनेर र निजी क्षेत्रलाई बलियो बनाउनुपर्छ भनेर हामी जसरी त्यसको पक्षमा हामीले वकालत गऱ्यौँ तर अहिलेको अवस्था हेर्दा चाहिँ समग्र निजी क्षेत्रकै हैसियत चाहिँ ठिक भएको रहन्छ, निजी क्षेत्र चाहिँ उनीहरूले अब त्यो ब्याङ्कबाट पैसा ल्याएर चलाउने उनीहरू आफैमा सक्षम भएको जस्तो देखिएन, यदि सक्षम हो भनेदेखि कति निश्चित प्रतिशत त उनीहरूले जोखिमको लागि बजेट छुट्याउनुपर्छ, कम्तीमा एक वर्ष एक पैसा आम्दानी भएन भने पनि त्यो जोखिम फन्डबाट चाहिँ चलाउनु पर्ने त्यो विश्वव्यापी मान्यता हो, त्यही आधारमा निजी क्षेत्रलाई एउटा दलिलो संस्था मानिन्छ। मलाई लागेको यो अहिले हामीले खासमा पत्रकारहरूको मात्रै कुरा गरिरह्यौँ मिडिया हाउसको मात्रै कुरा गरिरह्यौँ तर समग्र चाहिँ निजी क्षेत्रमा जो जे जति अहिलेको लोकतन्त्र प्रजातन्त्रसँगै जुन उदारवाद सुरु भयो उदारवादसँगै निजी क्षेत्र जसरी आए र त्यसलाई चाहिँ हामीले जसरी अगाडि बढाउनलाई उत्प्रेरित गऱ्यौँ तर यतिखेर उनीहरूले 3 महिना थ्याक्न नसक्ने गरी जुन हैसियत देखाए त्यस कारणले गर्दा यिनीहरूले आफूलाई कर्पोरेट हाउस भन्ने र आफूलाई भयङ्कर ठुलो बिजनेसम्यान भन्नेहरूको हैसियतमाथि नै छानबिन गर्नुपर्छ भन्ने हो, यिनीहरूले त्यो पुँजी कहाँ पुऱ्यायो क्राइसिसको समयमा है अरू कर्पोरेट हाउसहरू भन्दा त मिडिया हाउस नै आफै उदाहरणै हुनुपर्ने होइन किनभने यो मिडिया हाउस यसमा स्वाभाविक हो यसमा स्वाभाविक किन्न पनि हो नि मिडिया हाउसले अरू निजी क्षेत्रमा भएका खराबी कमजोरी तिनका सञ्चालकहरूको अवस्था चाहिँ उजागर गर्नुपर्ने बेलामा मिडिया पहिले आफैले नै सरेन्डर गरिदियो आत्मसमर्पण गरिदियो त्यो कारणले गर्दा अरू समग्र क्षेत्रमा के भयो भन्ने कुराको अहिले बाहिर आउन पाएन, किन पहिलो त मिडिया आफै नै ऊ चाहिँ त्यो अधोगतिको चाहिँ ऊ अगाडि बढ्दियो अगाडि अधोगति ओह्रालो लाग्दा ऊ अगाडि बढेपछि उसले अरू पछाडिका उहरूलाई चाहिँ खोज
खोतल्ने अवस्थामा रहेन. त्यो कारणले गर्दा अहिले समग्र रोजगारी गुमाएको मिडियाकर्मीले मात्रै होइन, हामीले मिडियाकर्मी मात्रै भन्यौँ, अन्यत्र पनि अथाप मानिसहरूले रोजगारी गुमाएको छन्. मैले अघि पनि भने तिनका बारेमा खोजिएको छैन. मुलुकको तिनले पनि त ती कम्पनी ठुल्ठुला भनिएका कम्पनीहरू भोलि तिनीहरूको चाहिँ समग्र आर्थिक रूप हेर्दा खास फरक देखिन्न. उनीहरूको कर्पोरेट अफिस, उनीहरूको शान सौगत, विलासी जीवन सबै कुरा यथावत छ, तर श्रमजीवीहरूको हकमा पैसा दिन चाहिँ किन उनीहरूले चाहिरहेका छैनन् त? के हो त कारण? साँच्ची नै उनीहरू पनि समस्यामै हुन् भने त्यो समस्याको कारण पनि खोतल्नुपर्छ. उनीहरूले जोखिम फन्ड पनि नराखेर रहेछ भने त्यो पनि खोज्नुपर्छ. निजी क्षेत्रले त यतिखेर त उल्टो समस्यामा परेका मान्छेहरू, उनीहरूको त सामाजिक उत्तरदायित्वको कर्पोरेट रेस्पोन्सिबल थ्योरी पनि त उनीहरूले त लागू गरेका छन् नि होइन. त्यो कारणले गर्दा उनीहरूसँग त्यसको पनि त पुँजी छ नि. त्यो पुँजीमा पुँजीले अरू दुःख पाएको नागरिकहरूको हकमा त हेर्नुपर्ने बेलामा आफ्नै संस्थामा कार्यरत मानिसहरूको अवस्था समेत ख्याल गर्न सक्दैनन् भने तिनको दायित्व के हो त? तिनलाई अब भोलि प्रमोट गर्ने कि नगर्ने त निजी क्षेत्रलाई जसरी अहिलेसम्म प्रमोट गरिँदै आएको छ? र त्यो नगर्नुको कारण के हो त? उनीहरूले कसैलाई असफल बनाउन चाहेका हुन् कि राज्यलाई असफल बनाउन चाहेको हुन् कि अथवा त्यो निजी क्षेत्रकै जुन भूमिका छ त्यसलाई नै सिद्ध्याउन चाहेको हुन् कि? त्यो बारे पनि छलफल हुनुपर्छ भन्यो. अनि अरू जोखिमको फन्ड किन राखिँदैन त्यो पनि हेर्नुपर्ने अवस्था छ. र अनि अर्को चाहिँ धेरै लोन लिएर पनि यिनीहरू अप्ठ्यारोमा परेका हुनसक्छन्, लोन लिएर र लोन लिएर त्यो पैसा अन्यत्र पुर्याएको पनि हुनसक्छ. यो र यहाँको लोन यहाँ लोनमा मात्र लगानी गर्ने नाफा जति विदेश पुर्याएको पनि हुनसक्छ. त्यो कारणले गर्दा यिनको हैसियतमाथि पनि छानबिन गर्नुपर्छ. यिनले आर्थिक जे जति आर्जन गरे तिनको लगानी अन्यत्र के भयो त? एक ठाउँमा आर्जन गरेर अर्को ठाउँमा लगेर मस्ती गरिरहेका त छैनन्. यो भल्चर क्यापिटालिजम भन्छ त्यो त्यो त्यतातिर त यिनीहरू मोडिएको छैनन्. त्यो पनि हेर्नुपर्छ. त्यसले गर्दा समग्र निजी क्षेत्रकै हेर्नुपर्छ भने मिडिया मात्रै होइन, मिडियाले त सानो एउटा सानो स्पेस ओगटेको हुन्छ, अथाह स्पेस त बाहिर छ. त्यो अथाह स्पेसमा चाहिँ अरूले के गरिरहेका छन् त भन्ने पनि खोतल्नुपर्छ. र भावी दिनमा त्यो अनुसारको रणनीति नबनाउने हो भने भोलिका दिनमा अलिकति सानो समस्या आउन साथ यिनीहरूले चाहिँ यही सङ्कटमा चाहिँ निर्दयी चरित्र चाहिँ प्रदर्शन गर्न सक्छ. दाइले अगाडि भन्नुभएको एउटा कुरा के हो भने मलाई एकदम त्यो धेरै अगाडिबाट लागिरहेको थियो कि यो मेनस्ट्रिम मिडियाहरूमा जोसै देखिँदैन कि पत्रिकाहरूमा अहिले अब एकदम ठुलो क्राइसिस छ होइन. इकोनोमिक हेऱ्यो भने झन्डै अब 60% हाम्रो बिजनेसहरू अहिले नै बन्द भइसक्यो. भित्रको कन्ट्रीभित्रको जुन अब त्यो व्यापार बिजनेस र बेरोजगारीको केस हेऱ्यो भने अलरेडी अब एउटा ठुलो क्राइसिसमा हामी पुगिसकेका छौँ होइन. पब्लिक ट्रान्सपोर्टेसनको त्यस्तै छ, त्यो हाम्रो सार्वजनिक यो यो बस व्यवसायहरू ट्रान्सपोर्टेसनको मान्छेहरूले भन्दै हुन्छ अब हामी चाहिँ डिप्रेसनमा जाने बेला भइसक्यो, अब हामी पनि धाडिन गाह्रो छ. अन्त सबैतिर एक खालको चाहिँ ठुलो क्राइसिस छ. तर यो इस्युजहरू जुन एउटा डेप्थका साथ गहिराईमा र जुन एउटा सिरियसनेसको साथ छलफल हुनु पर्थ्यो मेनस्ट्रिम भनेका हाम्रा मूलधारको मिडियाहरूमा त्यहाँ नभएको देख्दा मलाई के लाग्थ्यो भने कतै पत्रकारहरू चाहिँ डिमोटिभेटेड त भए छैनन् अथवा उनीहरूले पैसै पनि पाइराखेका त छैनन्. किनभने पैसै भएन भने त त्यो सर्भाइभलको लागि त मान्छे डिस्ट्र्याक्सन हुन्छ नि त. दाइले अगाडि पनि त्यो टच गर्नुभयो, त्यो खालको चाहिँ मिडियाभित्रको एउटा त्यो फाइनेन्सियल भनौँ न त्यो सपोर्ट नहुँदाखेरि पत्रकारहरू अहिले अल्मलमा परेको हो त. सुरुमै जसरी फोर्स लिभको माहौल बनायो त्यसैले नै पत्रकारहरू अनसर्टिनिटीमा गए, अनिश्चितताको बाटोतिर मोडिए. र त्यो यो लकडाउन समय सबैभन्दा पहिलो शिकार, अरू शिकार हुँदै गए तर पहिलो शिकार पत्रकारहरू नै. किन भइदियो भने फोर्स लिभले गर्दा उनीहरूको अवस्था चाहिँ अप्ठ्यारो पऱ्यो. त्यसपछि लकडाउन हो, लकडाउन भएपछि बाहिर निस्कन सक्ने अवस्था पनि रहेन र रिपोर्टिङ गर्न जान सक्ने स्थिति पनि रहेन. त्यसले गर्दा अब गए कतिपय तर अप्ठ्यारो स्थितिमा थियो. त्यसलाई सुरुमै पत्रकारहरूमा हिट भयो. हिट हुन साथ चाहिँ उनीहरूले अघि पनि मैले भने उनीहरूले अरूको दुःख र पीडामा चाहिँ खोज्न पाउने र लेख्न पाउने अवस्था, किनभने पहिला आफै दुःखमा परे अनि आफू दुःखमा परेपछि अर्का दुःख हेर्नलाई चाहिँ यिनीहरूले ठाउँ पाएनन्, अवसर पाएनन् भन्ने हो. त्यसले गर्दा यो जसरी रोजगारीकै सुरुमै एउटा त्यो फोर्स लिभले नै एक किसिमको एउटा निकाय एउटा संस्थामा हुँदाखेरि ओभरअल मिडिया हाउसहरूमा त्यसको प्रभाव पर्दो रहेछ. एउटा मिडिया हाउसले गलत निर्णय लिइदियो भने त्यसको समग्र मिडिया हाउसले त्यही बाटो फलो गर्ने र त्यहाँ कार्यरत पत्रकारहरूले नै त्यस्तै हुन्छ कि भनेर एउटा मानसिकता बनाउनु पर्ने अवस्था आयो. त्यो कारणले पनि यो लकडाउन भइसकेपछि जे जति खोज्नुपर्ने हो त्यो खोज्न नसकेको अवस्था छ. तर यद्यपि कतिपयमा आइ नै रहेको छ, यी अनगिन्ती काण्डहरू त यो बिचमा आए नि. ओम्नी काण्डदेखि लिएर यो यो मन्त्रीहरूका स्वेच्छाचारी चरित्रहरू
उजागर नभएको होइन, तर अब त्यसमा त्यति हुँदाहुँदै पनि राज्यका यावत विकृतिहरूमा चाहिँ आँखा चिम्लेको भन्ने मलाई लाग्दैन। जति बहस हुनु पर्थ्यो अन्य निजी क्षेत्रका अरू इन्स्टिट्युसनहरूले पाएको दुःख अथवा तिनले पाएको समस्या झन्झटको बारेमा र अथवा तिनीहरूले पनि श्रमजीवीहरूलाई दुःख दिएको बारेमा चाहिँ जति छलफल हुनु पर्थ्यो त्यो चाहिँ छलफल नभएको निश्चित हो। त्यसले गर्दा सरकारले पनि के गर्यो भने लकडाउन गरेर उसले आनन्द लियो, उनीहरू धेरै समय चाहिँ आफ्नै सत्ताकै उनीहरूको सत्तारूढ दल आफ्नै भित्रको गुटबन्दीको झगडामा परे। उनीहरूले समग्र मुलुकमा के भइरहेको छ भने उनीहरूको चासोमा भएन, उनीहरू आज पनि अझै पनि उनीहरू सत्तारूढ दलमा यो मुलुकमा लकडाउन छ, भोलि आर्थिक सामाजिक राजनीतिक क्षेत्र सबै क्षेत्र चाहिँ एक किसिमको भन्ने पनि भयावह स्थितिमा पुग्छ भनेर उनीहरूले चासो दिएकै अवस्था छैन। उनीहरू आनन्दसँग सत्ताकै लागि सत्ताकै चाहिँ बाँडफाँडमा व्यस्त छन् र आफ्ना मान्छेलाई कहाँ कहाँ नियुक्ति गर्न सकिन्छ भनेर आज पनि नियुक्त गरिरहेको अवस्था छ। मुलुकले के दुःख पाइरहेको छ भनेर सरकारले नै छलफल गर्नुपर्नेमा छलफल गर्दा छैन, लकडाउन गरेर सरकार आनन्द मानेर बसिरहेको अवस्था छ। त्यसले गर्दा हरेक क्षेत्रको यो अब कुन दिनबाट यो फ्रस्ट्रेसनको चाहिँ सडकमा पोखिन्छ, त्यो सडकमा पोखिएको बेलामा सरकारले चाहिँ थेक्न सक्ने अवस्था पनि नहुने हो कि भन्ने एक किसिमको डर लाग्दो स्थिति छ। अर्को चाहिँ मिडियाकै हकमा भन्यो भने सरकारको मैले यो सरकार आएदेखिको सुरुदेखिको चाहना के देखिन्छ भने नागरिक आवाज पनि कमजोर होस्, मिडियाको संस्थागत आवाज पनि कमजोर होस् र क्वेसन उठाउने पात्रहरू पनि नहुन्, क्वेसन नै उठाउन खोज्ने पात्रहरूलाई पनि अरिङ्गा लगाएर तह लगाउने प्रयत्न सुरुबाटै हुँदै आएको। त्यो कारणले गर्दा उनीहरू सरकार चाहिँ यो कुराहरू आफ्ना हरेक खाले खराब कर्ममा कतैबाट पनि प्रश्न नउठोस् भन्ने बेलामा मिडिया पनि संस्थागत रूपमा जुन जसले एजेन्डा सेटिङ गर्थे ती मिडिया पनि कमजोर भइदिनाले गर्दाखेरि सरकारलाई चाहिँ एक किसिमको हाइसन्चो भएको अवस्था छ र यसले गर्दाखेरि यो सरकारको चाहना र मिडियाहरूको अहिलेको क्रियाकलापको बिचमा पनि कतै कतै तालमेल गर्न गाह्रो कि अथवा सरकारको चाहनालाई यिनले व्यवस्थापकहरूले पुरा गरिदिएको हो कि, नत्र यतिखेर त हामी जसरी शाही शासनको बेलामा पनि एकदम सेना आएरै बस्दा पनि सेना आएर बस्दा पनि मिडिया हाउसले आफ्नो धर्म छोड्या त होइन नि, उनी त्यतिखेर पनि त्यो शाही शासनै विरुद्ध पनि लडेको मिडिया हो, त्यतिखेर पनि विज्ञापन कटौती भएकै हो र त्यतिखेर पनि मिडिया कन्ट्रोल गर्न सरकारले कुनै बाँकी कसर बाँकी राखेको होइन, त्यो बेलामा पनि मिडियाले राम्रोसँग चाहिँ भूमिका खेलेको थियो, त्यो अहिलेको त्यो अवस्था होइन। तर अब एकदम छोटो समयमा आत्तिनुको कारण चाहिँ अब के हुनसक्छ, अब यो सधैँभरि लकडाउन रहिरहन्छ, सधैँभरि यो कोरोना कोभिड रहिरहन्छ भन्ने सरकारको त्यो खालि सबैले त्यो अनुभूत गरे हो कि, नत्र भने मिडिया पनि आत्तिहाल्नुपर्ने अवस्था चाहिँ अहिले चाहिँ होइन। यो पत्रकार महासङ्घले के गर्यो त यो बिचमा? पत्रकार महासङ्घले अलिअलि प्रयत्न गरे हो, अब प्रयत्न चाहिँ अब त्यो पर्याप्त नभएको हो कि यो विषयमा, अब त्यो अलिअलि चाहिँ गरेको हो उनीहरूले पत्र पठाउने र अब भन्न चाहिँ अब मिडिया हाउस घेर्नेदेखि मिडिया मालिकका घर निवास जाँदछन् त्यहाँसम्म त चाहिँ नाराबाजी गर्ने भन्नेसम्म कुरा आएको थियो, तर गरेको चाहिँ केही छैन। उनीहरूले बेला बखत चाहिँ मिडिया मालिकहरूलाई पत्र पठाएर तिमीहरूको संस्थाको अवस्था के छ भनेर जानकारी चाहिँ मागिरहेको अवस्था छ र एकदम उनीहरूले एग्रेसिभ रूपमा चाहिँ जुन संस्थागत रूपमा चाहिँ भूमिका खेलेको अवस्था छैन। अब अहिलेको यस्तो डिफिकल्ट टाइममा त पत्रकार महासङ्घ त सकेसम्म लास्ट एफोर्ट त हुनु पर्थ्यो नि, पर्दैन र होइन उसको भूमिका, किनभने शाही शासनको बेलामा पनि पत्रकार महासङ्घ अरुण नआउँदा पहिलो लिड गरेको पत्रकारहरूकै संस्थाले हो, महासङ्घले नै हो त्यतिखेर, र त्यसपछि मानवाधिकारवादी संस्थाहरू आयो होला, नागरिक समाज आयो होला, त्यतिखेर राजनीतिक दल त निकै पछि मात्रै आएको हो, त्यो कारणले गर्दा मिडियाले त्यतिखेर भूमिका खेलेको कारणले गर्दा मलाई मिडिया चाहिँ परिपक्व भइसक्यो होला भन्ने मलाई लागेको थियो। तर अब यो परिपक्व यो अहिलेको जुन चाहिँ यो पत्रकारहरूको भन्दा पनि व्यवस्थापकहरूको कारणले गर्दाखेरि पत्रकारहरूले समस्या पाएको हुन् र पत्रकारहरू त अझै पनि त्यो यो रोगकै बिच पनि गएर फ्रन्ट लाइनमै गएर समाचार लेखि नै रहेका छन्, त्यो समाचार लेख्नमा कुनै उनीहरूले आफ्नो त्यो प्रवाह जीवनलाई प्रवाह गरे देखिन्न, पत्रकारको हकमा प्रयत्न भएकै छ तर अब व्यवस्थापकले चाहिँ अलिकति यसमा सहयोग गरेको देखिएन। अब यो त कस्तो भने भनौँ न, अब आफ्नो लाइफको एउटा प्राइम टाइम पत्रकारितामा इन्भेस्ट गरेको साथीहरू हुन्छ, अब हजारौँको संख्यामा बेरोजगार हुने अवस्था देखियो कि अहिले आएर यो डिफिकल्ट टाइममा, अनि यो यस्तो अवस्थामा त यसले व्यावसायिक पत्रकारितालाई लङ टर्ममै नेगेटिभ असर गर्दैन र
भनौँ पत्रकारै अब त्यो बन्नको लागि अथवा त्यहाँ त्यो क्षेत्रमै जानको लागि पनि अन्त सम्भावना भएका मान्छेहरूले त छोडेर पत्रकारिता गर्छु भन्ने खालको चाहिँ माहौल नबन्ने जस्तो पो देखिन थाल्यो नि त। यो के हुन्छ यसको? मैले यसको देखेको चाहिँ अब ठुला भनिएका मिडिया हाउसहरूले यसरी आफ्नो साथलाई दाउमा लगाए, दाउमा लगाएको कारणले गर्दा अब उनीहरूलाई टिक्न र उनीहरूले आम पाठकको विश्वास आर्जन गर्न सक्ने अवस्था अब देखिन्न। अब उनीहरूले विगतमा जसरी नै हामी एजेन्डा सेट गर्ने एजेन्डा सेटिङको जुन किसिमको लिड गर्थ्यौँ त्यो चाहिँ लिड गर्छौँ भनेर अब उनीहरूले चाहना राखेर पनि पूर्ति हुँदैन, किनभने उनीहरूको रूप अहिले देखिसक्यो, यिनीहरूसँग टिक्न सक्ने आधार छैन भन्ने कुराको एक किसिमको व्यापक प्रचार भइसक्यो। त्यो कारणले गर्दा अब मैले देखेको के भने जसरी राणा शासन गइसकेपछि ठुला दरबारहरूलाई पाल्न र त्यसलाई मर्मत सम्हार गर्न नसकेर सस्तोमा बेचेर निस्कनु परेको थियो, धेरै राणा शासकहरू बाहिरिनु परेको थियो। अहिले अब मिडिया हाउसले जुन रूप देखाए तिनले अब भोलि त्यसरी नै त्यो मिडिया हाउसलाई सस्तोमा बेचेर कि बाहिरिनु पर्यो, त्यो पूर्वाधारहरूको चाहिँ अब यिनीहरूले आफैले अर्थहीन तुल्याएको हुन्। 2 महिना 3 महिना टिकेको भए यिनीहरूले त्यो पूर्वाधारको फेरि पछि पनि त्यसबाट फाइदा लिन सक्थे र अब चाहिँ राणा शासनको दरबार राणा शासकहरूले अन्तिम दरबार थ्याक्न नसके जस्तै यिनीहरूले पनि दरबार थ्याक्न सक्दैनन् कि भन्ने मलाई लाग्छ। अब यसको चाहिँ जसरी अब केही मिडिया हाउसहरूको मोनोपोली थियो त्यो तोडिन सक्ने सम्भावना पनि छन्, त्यसले गर्दा अब साना मिडियाहरू वैकल्पिक मिडियाहरूले फेरि त्यसले चाहिँ मेन स्ट्रिमको रूप धारण गर्न सक्छन्, किन कुनै एउटा वर्ग गइसके त्यसको त भ्याकुम हुन्छ, त्यो भ्याकुममा अर्कोले बिस्तारै चाहिँ आउन सक्ने अवस्था छ। र अब प्रिन्ट मिडियाको चाहिँ अब यो जुन सङ्कटबाट प्रिन्ट मिडियाप्रतिको मान्छेको एउटा एक त आकर्षण घट्दै गएको थियो र यो उनीहरूको अहिलेको मालिक व्यवस्थापकहरूको जुन लगानीकर्ताहरूको जुन शैली देख्यो त्यसले गर्दा उनीहरूले आफै छिटो यसलाई चाहिँ सिद्ध्याउन चाहेको जस्तो थियो, त्यसले गर्दा मैले फरक रूपमा फरक धारबाट चाहिँ मिडियाकर्मीहरू आउँछन्। बाँकी मिडियाकर्मीहरूको जो आफ्नो धर्म हो उनीहरूले छोड्दैनन्, उनीहरूले अब आज चाहिँ प्रिन्ट मिडियामा काम गरिरहेको थियो भने भोलि डिजिटल मिडियामा जान सक्छन् अथवा युट्युबमा जान सक्छन्, उनीहरूले आफूसँग भएको र आफूले प्राप्त गरेको कन्टेन्टलाई कुनै न कुनै रूपले बाहिर प्रस्तुत गर्छन् र प्रस्तुत गर्नुपर्ने यदि त्यसमा डेडिकेटेड पत्रकार हुन् भने त्यसमा प्रस्तुत गर्नु पनि पर्छ। र व्यवसायिक पत्रकारहरूले यस्ता सङ्कटहरू आउँछन् र राज्यसँग जुझ्दा कतिपय बेलामा जेल जानुपर्छ, कतिपय बेलामा यस्तो समस्याहरू पर्छ भनेर नै एक किसिमले लागेको हुँदाखेरि मलाई लाग्छ जो पत्रकारिता नै भनेर लागेका छन् ती पत्रकारितै भनेर लागेकाहरू चाहिँ अब केही समय विचलित होलान्, मानसिक रूपले तनावमा रहलान्, तर बिस्तारै आफूलाई चाहिँ पुरानै धारमा फर्काउने र अझ परिमार्जित ढङ्गले फरक ढङ्गले र चाहिँ आफूलाई अगाडि बढाउन सक्छन्। यो यसै भएर पत्रकारहरू चाहिँ आत्तिहाल्छन् भन्ने मलाई लाग्दैन, केही समय चाहिँ मानसिक रूपमा चाहिँ अब त्यसको पीडा भोग्नुपर्छ, एउटा जीवन पद्धतिमा फरकपन आउँदाखेरिको समस्याहरू हुन्छन्, त्यो जीवन पद्धति लाई अब नयाँ अब बाटोमा मोड्ने क्रममा फरक हुनसक्छ। र यो कोभिड सकिएपछि र यो महाविपत्ति सकिएपछि यो ठुला भनिएकाहरूलाई चाहिँ असर गर्छ र फरक ढङ्गले पत्रकारहरू आउँछन् र पत्रकारहरू आउनु पनि पर्छ फेरि, नत्र भने राज्य चाहिँ अति अराजक हुन्छ। किनभने अहिले मलाई के लाग्छ भने पहिला हामीले जुन खालको यो शक्ति पृथकीकरण को जुन सिद्धान्त पढ्दै आयौँ अहिले शक्ति पृथकीकरण पनि लगभग समाप्त भएको स्थिति छ, किनभने सरकार एकदम अत्यधिक शक्तिशाली छ, संसद छायामा परेको छ, अदालतले पनि त्यो खालको अब रूप देखाउन सक्छ कि सक्दैन अझै एउटा क्वेसनकै रूपमा छ, संवैधानिक अङ्गहरू लगभग सरकारको औजार भएको अवस्था छ, कुनै पनि ठुला केस आयो भने अख्तियारले कारवाही गर्न नसक्ने, अख्तियार छ कि छैन भनेर सिला खोज्नुपर्ने त्यो मौ जुन अवस्था छ त्यो यो अवस्थामा त मौनता सान्नु भनेको त्यसले के देखिन्छ भने सरकार शक्तिशाली हुने, अरू निकायहरू कमजोर हुने र त्यो बेलामा मिडिया पनि सकिने हुँदा चाहिँ अब के हुन्छ सरकारले कुनै न कुनै रूपले आफूलाई चाहिँ निरङ्कुश शैलीमा ढाल्न सक्छ, किन क्वेसन गर्नेहरू कम भयो भने उसको स्वेच्छाचारिता बढ्छ, स्वेच्छाचारितासँगै भयावह स्थिति आउन सक्छ, त्यसमा चाहिँ मिडिया पनि कमजोर हुनु चाहिँ अलिकति दुःखदायी हो र अरू निकाय कमजोर हुनु र मिडिया कमजोर हुनुको बिचमा धेरै फरक पर्छ, किन मिडियाले त ती कमजोर भएका निकायहरूलाई पनि त घचघचाइरहन्थ्यो तिमी दुईवटा कुरा औलाउनु भयो नि, एउटा त अब एउटा मूलधार भनेर अहिलेसम्म हेरिएका मिडियाहरू आफ्नो क्रेडिबिलिटी गुमाए भनेको यिनीहरूले अब दे आर लाइक द डिक्लाइनिङ त्यो पावर भनौँ न मिडियाको पर्सपेक्टिभबाट, र अलिकति ट्यालेन्टेड मान्छेहरू चाहिँ अब इन्डिभिजुअल्ली आफ्नै प्लेटफर्मबाट उनीहरू स्टेटलाई क्वेसन गर्ने र पब्लिकलाई
राइट इन्फर्मेसन पुर्याउने काम गर्छन् भनेर भन्नुभयो है. अब यसमा के छ दाईको सोच के छ आफ्नो, अब फेरि अब ट्रेडिसनल भनौँ न खालको मूलधारमा फर्किने कि दाईले पनि आफै अब इन्डिपेन्डेन्ट अब जर्नालिजम भनौँ न आफै नै यत्रो वर्ष क्रेडिबिलिटी एक्सपिरियन्सको बेसमा केही सुरु गर्नु सोध्दै हुनुहुन्छ. अब ठ्याक्कै अहिले निर्णयमा पुगिसकेको अवस्था छैन, तर अब यो ठुला भनिएकोहरूको जुन साख गुमेको कारणले गर्दा तिनीहरू निरन्तर रहन्छन् कि रहँदैनन् भन्ने एक किसिमको क्वेसन छ. त्यो कारणले गर्दा आफ्नो बाटो अब केही समय चाहिँ एउटा पुनर्विचार गर्ने, अब लामो समय काम गरिरहेको कारणले गर्दा केही समय चाहिँ अलिकति अब कुनै मैले अब मेरो एउटा चाहना चाहिँ यो बुक लेखिरहने भन्ने निरन्तर रहिरहने भन्ने मेरो एउटा चाहना हो. त्यसलाई केही समय लगाउने र त्यसपछि चाहिँ फरक बाटोमा जाने तर पत्रकारितामै रहने र यो पत्रकारिताबाट बाहिरिने भन्ने कुनै सोच छैन. तर संस्था र कसरी जाने भन्ने कुरामा चाहिँ जसरी अब हामी केही साथीभाइहरू त्यहाँ मसँगै निस्केका साथीभाइ छन् अथवा अहिले अब अर्को संस्थाबाट निस्केका साथीभाइ पनि मसँग लामो समय काम गरेका साथीहरू छन्, त्यसले गर्दा एउटा ठुलो जमात हामी बाहिर छौँ. त्यो पूर्व म कान्तिपुरमा काम गरेका साथीहरू पनि मसँग काम गरेका साथीहरू हुनुहुन्छ, अहिले जहाँ काम गरेर त्यहाँ पनि छोडेका केही साथीहरू हुनुहुन्छ, उनीहरूसँग छलफल गरेर हामी फरक ढङ्गले पनि बाहिर आउन सक्छौँ. त्यसलाई फेरि हामी पत्रकारहरू जो यो पेसामा डेडिकेटेड रूपले लागेका छौँ, तिसौँ वर्ष यसमा लगाइसकेपछि योबाट बाहिर जाने भन्ने कुनै सोच र चाहना छैन. यसैमा कुन रूपले आउन सकिन्छ, कसरी जान सकिन्छ र प्रिन्टको भविष्य के हुन्छ त्यसको चाहिँ हामी मूल्याङ्कन गरिरहेको अवस्था छ. यसैमा योबाट ठ्याक्कै अर्कोमा डिजिटलमा प्रवेश गरिसकेको अवस्था पनि होइन र यसैमा रहन्छ भनिन्छ. त्यसले गर्दा अहिले चाहिँ एक किसिमले हामी पनि सङ्क्रमणको फेजमा छौँ र भोलि यो केही समयपछि हामी त्यसमा छलफल गरेर अगाडि बढ्छौँ. हामी साथीभाइको बिचमा चाहिँ निरन्तर यो सघन छलफल चाहिँ छ कसरी अगाडि बढ्ने भन्ने कुरामा र यो ठुला मिडियाहरूमा जुन रूप देखियो अब तीबाट धेरै पत्रकारहरू चाहिँ सचेत भइसकेको अवस्था पनि छ. भोलि पनि एउटा सानो सङ्कट आयो भने फेरि दुःख दिन सक्छन् भनेपछि किन उनीहरूको बारम्बारको दुःख सामना गर्न जाने भन्ने पनि एक किसिमको साथीभाइहरूको चाहिँ आवाज आइरहेको छ. ती साथीहरूसँग कन्टिन्यू परामर्श छलफलमा रहेको कारणले गर्दाखेरि कुन रूपमा जाने भन्नेमा चाहिँ हामी आफै पनि छलफल गर्दैछौँ. हजुर दाइ, अनि अब अहिले त कस्तो देखियो भन्दा भनौँ न अब हजारौँ पत्रकारहरू जुन बाहिरतिर पनि मैले कुरा गर्छु होइन, यो सुन्नमा आउँछ आफ्नो चिन्जानका साथीहरू पनि, अब सबैको सङ्कट छ. उहाँहरूले अब पैसै पाइरहेका छैनन् कि, तर पनि अब काम गरिरहेका छन्, छोडौँ भने अब धेरै वर्षको एसोसिएसन छोड्नु पनि गाह्रो छ, केही भइहाल्छ कि भन्ने छ, गरिराखौँ भने पाउने हो कि होइन भन्ने अनसर्टेन्टी पनि छ. एकातिर भाइरसको डर छ, अर्कोतिर फ्रन्टलाइनमा गएर काम गर्नुपर्ने छ, र अब अलरेडी अब त्यो सयौँको संख्यामा पत्रकारहरू अब भनौँ न त्यो आउट अफ जब, उहाँहरू चाहिँ आफ्नो काम गरेको क्षेत्रबाट अब बेरोजगार पनि बनिसक्नु भएको छ. त्यो ट्रेडिसनल वेमा बेरोजगारको कुरा गरेको मैले. अब त्यो पत्रकारहरू जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई दाईको एउटा सन्देश भनौँ न यो टाइममा दाईले के भन्न चाहनुहुन्छ उहाँहरूलाई? अब खासमा हामीले लेखन पेसा र अध्ययनको पेसालाई छाड्नु हुन्न, यसले गर्दाखेरि आफ्नो विगतमा जे गर्यो जुनसुकै विधामा रिपोर्टिङ जस्तो संसदमा काम गर्ने साथीहरू हुनुहुन्छ भने त्यो कुरो संसदकै किताबहरू हुनसक्छ. उहाँहरूको त कतिपय सबै फर्मल कुराहरू मात्रै लेखिरहेका हुनुहुन्छ, उहाँहरूको इन्फर्मल कुराहरू उहाँहरूले देखेको दृश्यहरू उहाँहरूले भएको दृश्यहरू अथवा भएको फ्याक्टहरू पनि छन्, त्यो कुरालाई पनि अहिले बुकको रूपमा ल्याउन सक्नुहुन्छ अथवा रिसर्च गरेर कुनै नै अब अहिले तत्काल निकाल्दाखेरि पुस्तक बिक्री हुँदैछ तर लेख्न पनि त तिन चार महिना लाग्छ, तिन चार महिनापछि त फरक माहौल पनि आउन सक्छ. मैले देखेको जो जो साथीले आफ्नो बिटमा धेरै जसो साथीहरू काठमाडौँमा रहने अब बाहिरतिर रहने साथीहरूको ओभरअल बिटमा काम गर्नुपर्ने कारणले उहाँहरूसँग त्यो खालको विज्ञता कम होला, तर काठमाडौँमा जो जो ठुला मिडिया हाउसमा काम गरेका भनेका पत्रकार छन् उहाँहरूको चाहिँ एउटा बिटमा चाहिँ स्पेसलाइज गर्नुभएको छ. त्यो स्पेसलाइज गरेको कारणले गर्दा त्यो बिटका कुराहरू पत्रकारले बाहिर ल्याइदिँदाखेरि भोलि अरू रिसर्चरहरूलाई पनि काम लाग्छ, किनभने पत्रकारहरूसँग त फ्याक्ट हुन्छ, उनीहरूले दृश्य देखेको पनि हुन्छ, त्यो कुरालाई बाहिर ल्याउने पनि भोलि अरू रिसर्चरहरूका लागि पनि सेकेन्डरी म्याटर हुनसक्छ. त्यो आफूसँग जे जति ऊ छ रिसोर्सहरू छ डकुमेन्टहरू छ त्यसलाई चाहिँ बरु प्रशोधन गरेर बुकको रूपमा ल्याउने अथवा रिसर्च कुनै आर्टिकलहरू लेख्ने त्यो कामबाट चाहिँ छोड्नुहुन्न. र अर्को चाहिँ अब अहिले त धेरै कुराहरू छँदैछ, हामीलाई ब्लग लेख्न सक्ने ठाउँ छँदैछ, अब अनलाइनमै साथीहरूको अरू साथीहरूलाई सहयोग गर्न सक्ने अवस्था छ. लेख्न चाहिँ पत्रकारहरूले छाड्नुहुन्न, कुनै न कुनै रूपमा लेखि नै रहनुपर्छ र अध्ययन गरि नै रहनुपर्छ र तथ्य खोज्ने क्रममा अहिले पनि धेरै खाले अराजकता छन् सरकारी संयन्त्रमा, त्यो पनि त अब त्यहाँ भेटघाट गरेर त्यो भित्रको कुरालाई पनि
अहिले पनि टिपोट गरेर राख्ने हो भने भोलि चाहिँ कुनै न कुनै रूपमा त्यसलाई प्रस्तुत गर्न सकिन्छ, पत्रकारसँग फ्याक्ट चाहिँ हुनुपर्छ, त्यसलाई पछि र समय सान्द्रिक बनाएर प्रस्तुत गर्न सक्ने अवस्था हामीसँग रहन्छ। भनेपछि दाई अब हामी झन्डै 40 मिनट जति कुरा गरिएछ होइन, मलाई लास्टमा दाईलाई अब यो 10 वर्ष पछाडि हाम्रो पत्रकारिता कस्तो होला त, अब यस्तै खालको ठुल्ठुलो हाउसहरूको नै अब सेन्टरमा जर्नलिजम घुमिरहन्छ होला कि, अथवा यो चाहिँ अलिकति सेन्ट्रलाइज भएर मोर अफ इन्डिपेन्डेन्ट टाइप अफ जर्नलिजम ग्रो हुन्छ होला, के देख्नुहुन्छ दाईको? एउटा मैले भनेको अब मिडियमहरू फरक हुन सक्लान्, अब प्रिन्ट मिडियमबाट सबै डिजिटल हुन सक्लान्, तर अब संस्थागत रूपमै आउनुपर्छ भन्यो। संस्थागत रूपमा हुँदा जुन एजेन्डा सेटिङ गर्न सकिन्छ, व्यक्तिगत रूपमा हुँदा गाह्रो पर्छ। त्यसले गर्दा संस्थाहरू डिजिटलमा भए पनि त्यसले एजेन्डा सेटिङ गर्छ, प्रिन्टले भए पनि गर्छ, तर त्यो चाहिँ संस्थागतै हुनुपर्छ। केही राम्रै पुँजी लगानी गरेर त्यसलाई त्यसको चाहिँ समग्र रूपमा पत्रकारहरूले पनि एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउने हो भने त्यो मिडिया हाउस बोलियो पनि हुनसक्छ। र त्यसमा अब ठुला लगानीकर्ताहरू आएन भने पत्रकारहरू आफैले पनि धेरै सहकारीमा संस्थाहरू खोल्न सक्छ, जस्तो एसोसिएट प्रेस अमेरिकाको जुन त्यत्रो विश्वभर नै छरिएको इन्स्टिट्युसन छ, अनि समाचार एजेन्सी छ, उसले पनि त त्यहाँकै पत्रकारहरूकै लगानीमा नै त्यो संस्था त्यो क्रिएट गरिहाल्नु भने हाम्रोमा पनि पत्रकारहरूले अलिकति संस्थागत हुने भने रिसर्च बेस्ड रिपोर्टिङ गर्न सक्ने भए, अर्को एजेन्सी न्युज एजेन्सीकै रूपमा पनि डेभलप गर्न सक्ने अवस्था छ। किनभने अहिलेसम्म हामीसँग सीमित मात्रै सरकारी र केही सीमित संस्थाहरू मात्रै छन् न्युज एजेन्सीको रूपमा, र त्यसलाई पनि अब अहिलेको रूपमा पनि अलिकति खोजी पत्रकारिता सहित इन्भेस्टिगेटिभ जर्नलिजमको एउटा माहौल बनाउन सकिन्छ। त्यसले गर्दा फरक रूपले फरक ढङ्गले आउन सक्छन्। मिडियम चाहिँ अब 10 वर्षपछि प्रिन्ट मिडिया रहन्छ कि रहँदैन त अब गाह्रो छ, किनभने यहाँ मात्र होइन विश्वव्यापी रूपमा यसको डिक्लाइनिङ जसरी डिक्लाइनिङ भइरहेको छ, त्यो कारणले गर्दा प्रिन्टको भविष्य कम छ, तर कन्टेन्टको भविष्य चाहिँ नियमित रहन्छ। त्यसको केमा प्रस्तुत गर्ने भने उहरू फरक होला नि, होइन डिजिटल आज प्रिन्टमा गरेको छैन भोलि डिजिटल होला, तर कन्टेन्टको चाहिँ सधैँभरि भविष्य रहन्छ। हामी पत्रकारहरूले कन्टेन्टमै काम गर्ने कारणले गर्दा कन्टेन्ट चाहिँ त्यसको मर्छ भन्ने अथवा कन्टेन्टको चाहना मान्छेमा हराउँछ भन्ने कुरामा चाहिँ म विश्वास राख्दिनँ। कन्टेन्ट प्रस्तुत गर्ने माध्यमहरू फरक हुन सक्छ, त्यति मात्रै हो। अब अहिले हामी अब जाँदा जाँदै भनौँ न, अब दाइलाई अहिले घरमा बसिरहँदा सो धेरै भनौँ न मनमा आएको कुरा सुनाइदिनु न हामीलाई हेर्नेहरूलाई पनि, यसो सबभन्दा धेरै अहिले अब मनमा उथल पुथल यसो विचारमा के आइराखेको हुन्छ, के सोचिराख्नु भएको छ धेरै, यिनै हामीले गफ गरेकै कुरा छन् कि अथवा अरू कुरा छन् कि? होइन, मलाई लागेको चाहिँ के भने अब पत्रकारहरूलाई चाहिँ अलि डेफ्थमा जानुपर्छ भन्ने मेरो पहिलादेखिकै मान्यता हो। हाम्रो अब अलिकति यो जुन आर्थिक स्थितिले पनि त्यो जुन अध्ययन गर्ने मेटेरियल समेत हामीले कलेक्सन गर्न सक्ने अवस्था विगतमा थिएन, तर अब अहिले चाहिँ के भने डिजिटलले गर्दा हामीलाई कन्टेन्टको लागि पनि सजिलो अवस्था बनाइदिएको छ। कन्टेन्ट हामीले डिजिटल माध्यमहरू सर्च गरेर पनि खोज्न सक्ने अवस्था छ। त्यसले गर्दा हामीले चाहिँ अबको पत्रकारिताको भविष्य चाहिँ अलिकति डेफ्थमा छ। अब 12-15-20 वर्ष लगानी गरिसकेको साथीहरूले डे टु डे इभेन्ट भन्दा पनि इन्भेस्टिगेटिभ एउटा रिपोर्टिङ बरु एउटा महिनामा किन नआओस्, त्यो रिपोर्टिङले चाहिँ समाज मुलुकलाई फरक ढङ्गले डोर्याउन सक्ने र हामी हुइममा बहने होइन कि भिडको पछि लाग्ने होइन कि भिडलाई आफ्नो पछि लगाउने र भिडलाई पनि वास्तविकता यो र कतिपय बेलामा भिडको चाहिँ अब कतिपय कुरा बुझेर हुनसक्छ, अनि अर्को चाहिँ कतिपय बेलामा के छ भने हाम्रो वास्तविक प्रोपर सूचना प्राप्त नभएर पनि मान्छेले त्यही नै वास्तविकता हो कि भन्ने पनि लाग्छ। किनभने पत्रकारहरूले पनि सबै कुरामा त एक्सेस हुँदैनन् कतिपय बेलामा। अहिले त यो लकडाउनपछिको समस्या के छ भने बोलीलाई मात्रै कोट गरेर लेख्नुपर्ने अवस्था छ, डकुमेन्ट लिन जान सक्ने अवस्था पनि छैन, किनभने केही समय अघिसम्म त कसैले कसैलाई भेट्न सक्ने अवस्था पनि थिएन, अब बिस्तारै त्यो चाहिँ खुला हुँदै गएको छ। त्यसले गर्दा यो बिचमा डकुमेन्ट नपाउँदा कारणले पनि धेरै अप्ठ्यारोहरू परेको छ। त्यसले अब हामीले चाहिँ त्यही डेफ्थ र इन्भेस्टिगेटिभ रिपोर्टिङ बाहिर ल्याइदिएर कतिपय हाम्रो हल्लाले जसरी ठाउँ पाएको छ, हल्लालाई चिर्ने, हल्लालाई तथ्य यो भनेर भन्ने भनेर त्यो अनुसारले पनि हामीले समाज डोराउन सक्छौँ। पाठक र आम मान्छेलाई पनि तथ्य सूचना दिएर चाहिँ हामीले उहाँहरूलाई सचेत तुलाउन सक्छौँ र कतिपय कुराहरूमा हामीले हुइममा पनि भएको अवस्था छ। त्यो किनभने हाम्रो राज्य संयन्त्र पनि एक किसिमले अपारदर्शी रह्यो, अनि हामीले सधैँभरि राज्य अपारदर्शी रहेको कारणले गर्दा हामीले राज्यलाई शङ्का गर्दै आयौँ, तर त्यो शङ्का गर्नुको कारण किन उसले तथ्यगत सूचना नदिएको कारणले पनि हो। तथ्यगत सूचना समयमा देख्यो भने दियो भने हल्लाले ठाउँ पाउँदैन, त्यो कारण हामी कहाँ सूचना नदिने एकदम हल्लालाई चाहिँ
स्पेस दिइसकेपछि त्यो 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 हल्लाको स्पेस पाइसकेको ठाउँमा चाहिँ सत्य तथ्य कुराले पनि चाहिँ ठाउँ नपाउने स्थिति हुनसक्छ। त्यसलाई हामीले त्यो तथ्य कुरा ल्याइदिएर समाजलाई सही बाटोमा लान चाहिँ हामीले प्रयत्न गरिरहनुपर्छ। पत्रकारहरूले त्यो त्यो धर्मबाट चाहिँ विचलित हुनुहुन्न, जस्तो सुकै परिस्थिति आओस्। अब यो कोभिड आउँछ, सङ्कट आउँछ भन्ने कुरा चाहिँ एक किसिमले पत्रकारहरूले त्यसलाई मान्नुपर्छ, किन यो पत्रकारले कोभिड मात्र होइन कि शासन पद्धति परिवर्तन भयो भने पनि जेल जानुपर्ने अवस्था छ। किन 61 पनि त जेल गएकै हुन्, धेरै पत्रकारहरू जेल गएकै हुन्, समस्या खेपेकै हुन्। भोलि पनि शासन पद्धति पनि परिवर्तन भयो भने यो अवस्था आउन सक्छ, किन धेरै खाले हामी कहाँ अब यो यो पञ्चायत पनि देखेकै हौँ र त्यो खालले गर्दाखेरि राणा शासन पनि भोगेकै हौँ र भोलि त्यो खालको माहौल बन्न सक्दैन भनेर हामीले पत्रकारहरूले कल्पना गर्न सक्दैनौँ, किन कुनै बेला त्यो पनि अवस्था आउन सक्छ। त्यो कारणले हामीले सङ्कटहरू विविध खाले आउँछ, अहिले रोग आयो, कुनै बेला शासकै रोग भएर पनि आउन सक्ने अवस्थाहरू छन्, किन शासकले नै सबैतिर बन्देज लगाइदिएर जेल हाल्न सक्ने अवस्था पनि आउन सक्छ, सङ्कटकाल लगाउन सक्छ। यो खालको विविध खाले दृश्यहरू लोकतन्त्रमा पनि यो खालको माहौल बन्न सक्छ, निर्वाचित जनप्रतिनिधिहरू पनि निरङ्कुश हुन सक्छन्। त्यसका लागि पनि हामीले तयारीका साथ सङ्कट आउँछन्, सङ्कट फरक फरक सङ्कट हुन्छन्। त्यो कारणले गर्दा सङ्कटबाट पत्रकारहरू डराउने हो भने पत्रकार हुँदैन, पत्रकारले सङ्कटको सामना गर्छु र सङ्कट आउँछ भनेर नै अगाडि बढ्ने हो। हजुर, ल हरि दाई, दाईलाई केही अब बाँकी केही भन्नु छ दाई? कुराकानी भयो, त्यसले गर्दा यो मैले लागेका कुराहरू बिचमा केही छन् भने अब प्रश्न छन् भने जवाफ चाहिँ दिन सकिन्छ। तर हामीले हरेस खानुहुन्न, सङ्कटबाट नै धेरै कुराहरू नयाँ अवसर आउँछन् भन्ने कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ। सङ्कटले जाँदा दाइलाई एउटा यो अगाडिकै एउटा क्वेसन छ कि अहिले हाम्रो चाहिँ बढी सत्य तथ्य भन्दा नि हल्लाले नै हाम्रो पब्लिक ओपिनियन ड्राइभ गरेको हो? सबै कुरामा होइन, केही कुराहरूमा हो, केही कुराहरूमा समयमा त्यसको सत्य तथ्य कुरा बाहिर नल्याइदिएको कारणले गर्दा त्यसले एउटा ठाउँ पाइसकेपछि सत्य कुरा चाहिँ लोक प्रस्तुत गर्ने आँट पनि नआएको हुनसक्छ, किनभने कुनै एउटा पपुलर इस्यु अगाडि बढिसकेपछि किन त्यसमा चाहिँ आफूको त्यो ट्रोलमा पर्ने भनेर कतिपय मान्छेहरू मौन पनि रहिदिन्छ, त्यो चाहिँ एउटा समस्याहरू छन्। अनि हामीले त्यो त्यो खालले गर्दा तथ्य कुरालाई चाहिँ यो चाहिँ राज्यकै दायित्व हो, राज्यले यो सत्य ल्याइदिएन भने हल्लाले चाहिँ बास गर्छ भन्ने कुरा चाहिँ राज्यले पनि सोच्नुपर्छ भन्ने। हुन्छ, हस् ल दाईसँग कुरा गरेर एकदम खुसी लाग्यो धेरै पछि। भ्रष्टाचार र व्यथिति विरुद्ध दाईको कलम सशक्त रूपमा अगाडि बढोस्। हस्, धन्यवाद, गफ गफ त भइरहन्छ। आज मलाई नौलो लाग्यो दाईसँग यसरी चाहिँ यो यो लकडाउनले क्रिएट गरेको अपर्च्युनिटीहरू बाई एक्सिडेन्टले मैले सुरु गरेँ र अब यो मौका पर्दा फेरि हामी कुरा गर्ने नै छौँ। ल, टेक केयर दाई, है त ल, हस्, नमस्कार। आजको लागि हाम्रो यो के छ हालखबर कार्यक्रम यहीँ सकिन्छ। नमस्कार, गुड नाइट।